समादरणीय दर्शकबिन नमस्ते। एबीसी वाच कार्यक्रममा स्वागत छ। म प्रस्तुता विकास आचार्य। दर्शक महानुभाव, कोरोना भाइरसको कहर केही महिनादेखि भनौँ तीव्र रूपमा नेपालमा पनि यो संक्रमित र मृत्यु हुने व्यक्तिको दर बढिरहेको छ। सुखद पक्ष निको भएर घर जाने प्रतिशत पनि बढिरहेको छ, तर संक्रमित र मृत्यु तीव्र बढिरहँदा यसले अझ बढी हताशको अवस्था निम्ति आएको छ। दर्शक महानुभाव, आज यही कोरोना भाइरसको विषयलाई लिएर स्वास्थ्य क्षेत्रका दुईजना प्रबुद्ध व्यक्तित्वहरूसँग अबको अगाडिका स्टेप्सहरू के हुन् त, जस्तै कि हालसम्म रहेका कुराहरूमा अव्यवस्थित क्वारेन्टाइन भनेर आइरहेको छ। लकडाउनको विषयमा पनि सरकारले निर्णय गर्नको लागि मन्त्री परिषदको निर्णय बसिरहेको अवस्था छ र अर्को आरडिटी परीक्षणलाई तीव्रता दिएको सरकारले र विज्ञहरूले आरडिटीलाई घटाएर पीसीआरलाई बढावा दिनुपर्छ भन्ने सुझाव सरकार किन मानिरहेको छैन? यसै विषयको पेरिफेरीमा रहेर कुरा गर्नको लागि आज मसँग स्टुडियोमा जोडिनु भएको छ स्वास्थ्य मन्त्रालयका सल्लाहकार डाक्टर खेम कार्की। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहे। डाक्टर साहब, स्वागत छ। नमस्ते। त्यस्तै हामीसँग हुनुहुन्छ संक्रामक रोग विज्ञ वैज्ञानिक डाक्टर समीर मणि दीक्षित पनि हुन्छ। म उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहे। डाक्टर साहब, स्वागत छ। हस्, तपाईहरु दुवैजनालाई स्वागत गरे पश्चात म डाक्टर साहबबाट गएँ। सल्लाहकार पनि हुनुहुन्छ स्वास्थ्य मन्त्रालयको। केही दिन यता संक्रमितहरूको संख्या तीव्र रूपमा बढिरहेको छ, मृत्युको दर पनि बढिरहेछ। शनिबारको एनालाइसिस गर्ने भने 2 जना एकै दिनमा मृत्यु भयो। यो अवस्थाले जुन यो मृत्युको दर पनि बढाइरहेको छ, 13 पुगिसकेको छ। कसरी हेर्नुभएको छ? यहाँबाट आजको बहसलाई सुरु गरौँ। अब यो मृत्यु हुनु कसैको लागि पनि राम्रो कुरा होइन, तर महामारी, यो विश्वव्यापी महामारी आयो र महामारी हामी कहाँ पनि आयो। केही समय त हामीले रोक्न सफल पनि भयौँ, तर यो पछिल्लो दिनमा भारतबाट, खास गरी मित्र राष्ट्र भारतबाट नेपाल फर्किनेहरूको सङ्ख्या जसरी बढ्यो त्यसै गरी पनि सङ्क्रमणको दर पनि बढ्दै गयो र दुर्भाग्यवश केही व्यक्तिहरूको मृत्यु पनि भयो। तर अहिलेसम्मको मृत्युमा चाहिँ हामीले डेथ बाई कोरोना होइन कि विथ कोरोना भएको छ कि, त्यसैले अरू केही समस्याहरू भएका व्यक्तिहरू जसलाई चाहिँ कोरोना सङ्क्रमण भयो, त्यो कोरोना सङ्क्रमण भएर को कारणले पनि मृत्यु भएको हुनसक्छ। उनीहरूको रोग जे रोग थियो त्यो रोगलाई चाहिँ कोरोनाको सङ्क्रमणको कारणले गर्दाखेरि बढुवा भएर पनि मृत्यु भएको हुनसक्छ, अथवा चाहिँ स्वाभाविक रूपमा त्यही डिजिजको कारणले गर्दाखेरि मृत्यु भएको भए पनि उहाँहरूमा पोजिटिभ देखियो। यस्तोलाई चाहिँ हामीले कोरोना डेथ भनेरै गणना गरेका छौँ। मृत्यु त अरूको पनि भएको छ, धेरै मान्छेहरूको मृत्युहरू भएको छ यो बिचमा, तर हामीले त्यसरी गणना गरेका छौँ। र पछिल्लो दिनहरूमा यहाँले भने जस्तै चाहिँ सङ्क्रमण चाहिँ एकदमै बढेको जस्तो देखिन्छ। तर एउटा कुरा चाहिँ त्यसमा अहिले पनि हामीसँग चाहिँ मतलब हाम्रो नियन्त्रणभित्र भएको विषयवस्तु भनेको के हो भने, यो अहिले जति पनि सङ्क्रमण हामीले फेला पारिरहेछौँ उहाँहरू चाहिँ इम्पोर्टेड भनौँ न, भारतबाट भर्खरै आएको अथवा चाहिँ क्वारेन्टिनमा बसेको अथवा नियन्त्रित भनौँ न, हामीलाई थाहा भएको व्यक्तिहरूमा चाहिँ सङ्क्रमण देखिएको छ। थाहा भएको व्यक्तिहरूमा सङ्क्रमण देखिनु भनेको चाहिँ हाम्रो लागि एउटा चाहिँ खुसीको पक्ष के हो भने उहाँहरूलाई चाहिँ हामीले व्यवस्थित गर्न सक्छौँ, आइसोलेसनमा राख्न सक्छौँ र अझै पनि समुदायमा अरू मान्छेहरूलाई चाहिँ सार्नबाट हामीले बचाउन सक्छौँ। तर यदि त्यस्तै सङ्क्रमण चाहिँ हाम्रो समुदायमा भइदिएको भए अथवा उदाहरणको लागि काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा भइदिएको भए त्यो चाहिँ हाम्रो लागि एकदमै ठुलो चुनौती हुन्थ्यो। त्यसैले अहिले हाम्रो फोकस भनेको चाहिँ हामीले क्वारेन्टिनलाई भन्नेतिर, त्यसैले क्वारेन्टिनमा भएका व्यक्तिहरूमा अहिले सङ्क्रमणको दर बढेको छ, अथवा विदेशबाट भर्खर फर्किएका व्यक्तिहरूमा सङ्क्रमणको दर चाहिँ बढेको अवस्था हो अहिले। त्यसो भएको हुनाले मृत्युमै जाउँ, हजुर, अधिकांश मृत्यु भए पश्चात संक्रमितहरू भनौँ मृत्यु भए पश्चात आफूलाई कोरोना लागेको छ कि छैन भनेर परिवारले थाहा पाउने गरेका छन्, मृत्यु हुने त गइगयो। यो अवस्था किन आयो? यो चाहिँ मेरो विचारमा दुईवटा कुराहरूमा हामी अलिकति फेरि सोच्नुपर्ने स्थिति आएको छ। एउटा कुरा चाहिँ के छ भने हामीले हिजो चाहिँ टेस्ट बढाउनुपर्छ भनेर टेस्टलाई चाहिँ हामीले टेस्ट सँगसँगै हामीले समुदायमा एक्टिभ केस फाइन्डिङको हिसाबले हामी चाहिँ जो शङ्कास्पद थिए, सम्भावित थिए, ती व्यक्तिहरूको स्वाब कलेक्सन गर्ने, त्यसपछि जाँच्ने कुराहरूलाई हामीले बढी ध्यान केन्द्रित गऱ्यौँ। तर जो मान्छेहरू चाहिँ अस्पतालमा भर्ना भएका थिए, हाम्रो प्रोटोकलमा गाइडलाइनमा लेखिएको थियो
होइन। तर पनि अस्पतालमा भर्ना भएका, आइसियुमा भर्ना भएका बिरामीहरू, सिकिस्त बिरामीहरूलाई पनि र जसको चाहिँ इन्फ्लुएन्जा लाइक इलनेसेस छ अथवा फिभर छ, निमोनिया छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले यो कोरोनाको टेस्ट गर्नुपर्छ भन्ने हाम्रो प्रोटोकलमा त थियो। तर त्यतातिरको ध्यान चाहिँ हाम्रो कममा गयो जस्तो लाग्यो। त्यसैले एकदमै सिरियस भएर अरू सबै चिजहरू चाहिँ औषधिहरू खुवाउँदै पनि अथवा चाहिँ उपचार गर्दै पनि सिरियस भएपछि यसलाई चाहिँ कोभिड पनि भयो कि क्या हो भनेर स्वाब पठाएको जस्तो देख्छु मैले, होइन। त्यस भएको हुनाले अलिकति त्यो चाहिँ हाम्रो त्यतातिर जो चाहिँ सिम्प्टोमेटिक थिए त्यो सिम्प्टोमेटिकहरूलाई पनि हामीले चाहिँ सुरुमै नमुना परीक्षण गर्ने र त्यस पछाडि त्यो अनुसारको चाहिँ तत्अनुसारको चाहिँ व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ अलिकति कम ध्यान गएको हो कि जस्तो खालको मेरो पर्सनल ओपिनियन चाहिँ त्यस्तो छ। त्यस्तो ढङ्गले चाहिँ अलिकति हामीले अनि लास्ट स्टेजमा अब भेन्टिलेटरमा राख्नु पऱ्यो, आइसियुको पनि लास्ट स्टेजमा गइसके पछाडि नमुना गयो र नमुना गइसके पछाडि चाहिँ अब अहिले के भयो भन्दाखेरि चाहिँ अहिले ओभरहेल्म भएको छ वास्तवमा, होइन। धेरै नमुनाहरू चाहिँ सङ्कलित भएर एक ठाउँमा बसेको छ। त्यसैले पनि के भयो भने हिजो 24 घन्टाभित्रमा सबै नमुनाहरू क्लियर हुन्थ्यो, तर अहिले त्यही नमुनाको चाहिँ जाँच गर्नको लागि चाहिँ 3 दिन 4 दिनसम्म पनि लागेको चाङ लागेको। त्यसो भएको पछि के हो भने यता मान्छे मृत्यु भइसके पछाडि मात्रै उसको चाहिँ नमुना चाहिँ को रिजल्ट चाहिँ आउने भयो। यो स्थिति चाहिँ अहिले हामी कहाँ छ र त्यसलाई अब हामी कसरी चाहिँ सहजीकरण गर्ने भन्ने कुराहरूमा हामी अहिले लागिरहेछौँ। त्यसपछि म डाक्टर समीरमणि दीक्षितसँग त जान्छु, तर तपाईँलाई अझै एउटा कुरा जानकारी गराउँ। अन्त्येष्टिपछि कोरोना सङ्क्रमण पुष्टि भएका व्यक्तिको जुन अन्त्येष्टिपछि अहिले मलामी खोज्दै प्रहरी भन्ने समाचारहरू आयो। तपाईँ त काममा व्यस्त हुनु, त कतिको मिडिया हेरेर पाउनुभयो त्यो कुरो मैले जानिनँ। मलाई थाहा छ। यस्ता खालका कुराहरू आइरहँदा तपाईँ एकजना विज्ञ पनि हुनुहुन्छ, त्यो ठाउँमा रहेर काम पनि गर्दै हुन्छ, सरकारी संयन्त्रमा रहेर कतिको हताश हुन्छ, मन कस्तो लाग्छ तपाईँलाई? यो असाध्यै पीडादायी कुरा हो, होइन। हामीलाई यस्तो समाचार सुन्दाखेरि असाध्यै मलाई पनि पीडा हुन्छ। म एउटा नागरिक पनि हुँ, म त लामो समयसम्म चाहिँ सरकारको क्षेत्रभन्दा बाहिर बसेर काम गरेको एउटा चाहिँ स्वतन्त्र व्यक्ति पनि हुँ। त्यसरी त्यो स्वतन्त्र व्यक्तिको हैसियतबाट हेर्दाखेरि यस्तो समाचार सुन्दाखेरि चाहिँ हामीलाई अलिकति पीडा पनि हुन्छ, सरकारलाई पनि पीडा हुन्छ। यो पीडाकै विषय हो। त्यसैले अब यसलाई हामीले व्यवस्थापन गर्नुपर्छ। तर अहिले हामीले के भनिरहेछौँ भन्दाखेरि चाहिँ कुनै पनि डेथ हुन्छ भने त्यो डेथको जुन सबको व्यवस्थापन हो, त्यो सबको व्यवस्थापन चाहिँ एउटा चाहिँ कोरोनाबाट मृत्यु भएका व्यक्तिहरूको सब व्यवस्थापनको लागि एउटा चाहिँ हामीले गाइडलाइन बनाएका छौँ। त्यही गाइडलाइन चाहिँ सबैले फलो गरिदिनु पर्यो, होइन। सबैले फलो गरिदियो भने त भोलि त्यसको टेस्ट पोजिटिभ आयो भने पनि हामीलाई समस्या हुँदैन। त्यसैले त्यो ढङ्गले हामी जानुपर्छ भनेर, किनभने अब हामीलाई चाहिँ हाम्रो साधन स्रोत सीमित साधन स्रोतबाट काम गर्नुपर्ने भएको हुनाले कतिपय कुराहरूमा हामीले गर्छु भन्दा पनि गर्नु नसकेको अवस्था हुन्छ। तर त्यसबाट जोगिनको लागि चाहिँ हामीले गर्नुपर्ने कुराहरूमा त्यतातिर ध्यान दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। हस्, म डाक्टर समीरमणि दीक्षितसँग गएँ। तपाईँ वैज्ञानिक पनि हुनुहुन्छ, सङ्क्रामक रोग विज्ञ पनि हुनुहुन्छ। नौलो कुरो रहेन, किनभने आम सञ्चारदेखि लिएर हरेकको अहिले मुखमा कोरोना भन्ने शब्द झुन्ड्या छ र के गर्दा लाग्छ भन्ने कुरा नागरिकहरूलाई प्रशस्त यो थाहा छ। हामी कहाँ जाउँ भने हालसम्म सरकारले गरेको काम, मैले डाक्टर खेमकाईलाई सोधेँ भने सरकारकै उहाँ कुरा गर्नु चाहिँ असाध्यै राम्रो भन्नुहुन्छ। मैले उहाँलाई त्यो प्रश्न सोधिनँ। तपाईँसँग गएँ, सरकारले अहिले कोरोना न्यूनीकरणको लागि गरेको काम कतिको सफल देख्नुहुन्छ? यहाँबाट बस सुरु गरौँ। म सकारात्मकबाट सुरु गर्छु। जुन बेला लकडाउन सुरु भयो एकदमै राम्रो टाइमिङ थियो। इनफ्याक्ट साउथ एसिया, दक्षिण एसियामै नेपाल पहिलो देश हुन गयो जसले चाहिँ लकडाउन सुरु गर्यो। भारतले इनफ्याक्ट हामीले धेरै कुरा भारतबाट सिक्छौँ भने यो कुरा चाहिँ भारतले हामीबाट सिक्यौँ। भनेपछि जुन समयमा यो दोस्रो केस देखियो फ्रान्सबाट आउने महिलामा देखेपछि राज्यले बुझ्यो कि यो महत्त्वपूर्ण समय हो, यो समयदेखि चाहिँ हामीले गरेनौँ भने यसले फैलिन सक्छ भनेर लकडाउन सुरु गर्यो। त्यसले गर्दा चाहिँ सायद जुन किसिममा सङ्क्रमण अझ बढी सर्न सक्थ्यो होला समाजसम्म, इम्पोर्टेडबाट मात्र नि समाजमा सर्ने जुन सम्भावना रहन्थ्यो होला, त्यसले गर्दाखेरि धेरै मात्रामा त्यसले कन्ट्रोल गर्यो। त्यसमा त डाउटै छैन। त्यो त म आम नागरिक अथवा वैज्ञानिक भएर भन्नुपर्दाखेरि मलाई त्यसमा एकदमै कुनै गुनासो छैन, धन्यवादै भन्नुपर्छ सरकारलाई। अब त्यस पश्चातमा चाहिँ मलाई कम्प्लेन छ। जस्तो के हुन्छ भन्दाखेरि डाक्टरले अग्री गर्नुहुन्छ, मनमनै गर्नुहुन्छ होला, आइम स्योर, किन इज एन एक्सपर्ट होइन, उहाँ एक्सपर्ट हुनुहुन्छ। लकडाउनको समय के कुरा चलाउने, लकडाउनको अब्जेक्टिभ हुन्छ जे गर्नुको कुनै कारण हुन्छ। दुईवटा कारण थियो। पहिलो कारण त एउटा समाजमा नसरोस् नै भनेर हो, किन सुरुमै भरेर सर्यो भने इम्पोर्टेडबाट समाजमा छिरा साथै त्यो एकदम आगो बले जस्तै बल्छ, त्यो हुनु नदियोस् भन्ने त पहिलो अब्जेक्टिभ थियो भने दोस्रो अब्जेक्टिभ चाहिँ तयारी थियो। तयारी कस्तो? टेस्टिङको तयारी कस्तो? पूर्वाधारको तयारी कस्तो? भावी योजनाहरूको, जस्तो लकडाउनलाई 4 हप्ता गर्ने कि 2 हप्ता गर्ने, 2 हप्तापछि के प्लान हुन्छ, त्यसपछि के प्लान हुन्छ, त्यसपछि 2 हप्ताको प्लान जुन राज्यले बल्ल गर्न थालेछ नि, त्यो गर्नको लागि थियो। तर राज्यले त्यो गरेन।
4वटा मात्र नै त्यसपछि बढाउँदै गयो, तर न त परीक्षणको मात्रा उल्लेखनीय मात्रामा बढ्यो। इनफ्याक्ट पिसिआर गर्नु बेलामा पिसिआरको सट्टा ऱ्यापिडमा बढी फोकस गयो। त्यसै गरी योजनाहरू जस्तो अब पूर्वाधारकै कुरा गरौँ, म भेन्टिलेटरतिर धेरै फोकस हुन्न, किन देशको अवस्था हेरेर पनि बोल्नुपर्छ हामीले। जब त्यसमा मृत्यु नै कम छ त्यो भेन्टिलेटरमा आत्तिर उत्तिर त्यो भेन्टिलेटर जोड्दै अथवा एकदम अक्सिजन जोड्दै त्यो आइसियु बेड थप्दै जानुपर्छ भने कतै लेखाएको छैन। म त्यतिर जान्न, त्यो क्लिनिसियनहरूले बेग्लै बोल्नु होला, म त्यतिर जान्न, म टेस्टिङमै रहन्छु। टेस्टिङमा चाहिँ नि पूर्वाधार बढाउनको लागि टेस्टिङ किट बढाउनलाई र विशेष गरी पिसिआर गर्नलाई चाहिँ त्यो भएन। त्यहाँ राज्य चाहिँ नि चुक्या जस्तो मलाई लाग्छ। र अर्को चाहिँ सूचना प्रभाव, सूचना राम्रोसँग यो आम नागरिकले बुझ्ने गरी कि हामीले यसो गरेर यो गर्नुको कारण यो, मैले अब आजदेखि लकडाउन हामीले अर्को 2 हप्तालाई एक्सटेन्ड गर्यो त किन गर्यो त, किनभने हामी यो कारणले हामी यो गर्न सकेनौँ, हामीले यो गर्न खोज्दाखेरि समय पुगेको छैन र अब हामीहरू आउँदो 2 हप्तामा हामीले यो काम गर्छौँ, त्यसले गर्दा तपाईँ 2 हप्तालाई हामीसँग साथ दिनु होला। भरसक हामी त्यसपछि लकडाउनलाई खुकुलो पार्न खोज्छौँ, तर त्यो भएन भने हाम्रो अर्को 2 हप्ता यो प्लान छ भनेर यसरी सूचना प्रभाव गर्नुपर्ने भएन। भने यी कुरामा चाहिँ नि मेरो विचारमा राज्य चुक्यो। पछिल्लोपट्टिको जुन चरणको लकडाउनको वृद्धि छ 32 गतेसम्मको, त्यसमा रहेर तपाईँको अहिलेको कुरालाई समर्थन जनाउने हो भने वास्तवमा त्यही देखिएको छ। अहिले लकडाउनको अवज्ञा भएका छन्, त्यो कुरा तल मैले जोडेको छु। हजुर, त्योभन्दा पहिले डाक्टर साहबले अहिले जुन भन्नुभएको छ, जुन मृत्यु हुनुको कारण कोरोना सङ्क्रमण मात्रै होइन कि कोरोना पनि लास्टमा पनि जोडिएको भन्ने कुरा आयो, सत्यता छ? होइन, म त्यसमा नकार्न सक्दिनँ। अब वैज्ञानिक हिसाबले बोल्नु पर्दाखेरि मेरो अगाडि जुन तथ्य छ त्यसमा मैले राज्यलाई काट्दिनँ। यसमा चाहिँ के छ भन्दाखेरि हो यो कस्तो कुरा हुँदो रहेछ भने अब यसमा यो कोभिडको एउटा गजबको कुरा के हुन्छ, यसले प्रतिरोधात्मक शक्ति कम भएका व्यक्तिहरूलाई हिर्काउने हो। प्रतिरोधात्मक शक्ति बलियो मान्छेलाई धेरै हिर्काउँदैन। अब प्रतिरोधात्मक शक्ति कम भएको कस्तो मान्छे जसमा शल्यक्रिया भएको छ, जसमा अङ्ग प्रत्यारोपण भएको छ, जसमा अन्य रोगहरू लागेको छ। र नेपालमा अहिले 13 जना हेऱ्यो भने कमसे 6 देखि 7 जनामा चाहिँ नि त्यस्तो अवस्था आएको। तर त्यहीँनिर एउटा फुल स्टप लाग्ने कुरा के रह्यो भने एकजनाको मृत्यु जीवनजल नपाएर मृत्यु भएको छ। म त्यता आउँदैछु, म त्यता आउँदैछु। एकजनाको प्रसुति गराइसक्नु भएको उहाँ गर्भवती महिला हुनुहुन्थ्यो, अस्पताल नदेखेर मृत्यु भएको। म त्यहाँ आउँदैछु कि म त्यहाँ आउँदैछु। मैले भने नि मैले समग्रमा म कुरा एउटा कन्टेक्स्टमा राख्न खोज्दैछु। भनेपछि धेरैमा त्यो देखियो, त्यो ठिक छ। राज्यले भने जस्तो उहाँले भनेको म के मान्छु भन्दाखेरि कोरोनाले गर्दा होइन, कोरोनासँगै मृत्यु भएको देखिन्छ। तर हालसालै जुन क्वारेन्टिनसँग जोडिएको मृत्युहरू छ नि, त्यहाँ चाहिँ राज्यको लापरवाही चाहिँ मजाले देखाएको छ। किनभने क्वारेन्टिन यति अव्यवस्थित देखिएको छ, मान्छेले 24 घन्टामा 1 बोतल पानी खाएर बस्नुपर्छ। फेरि विचार गर्नु क्वारेन्टिनमा कस्तो कस्तो मान्छे आएका छन्, भारतबाट हिँडेर आइरहेछन्, परिवार लिएर आएछन्, अशक्तहरू पनि छन्, जसलाई त्यो डिहाइड्रेसनले पानीतिर नुन खोज्नुपर्ने मान्छेले चाहिँ त्यो पनि पाइरहेछन्। लामखुट्टेदेखि होइन अन्य किटाणुले सर्पले टोक्ने अवस्था छ। टोइलेट 100 जना 200 जनाले एउटा टोइलेट सेयर गर्नुपर्ने अवस्था छ। त्यहाँबाट झाडा पखाला अथवा अन्य शरीर रोगबाट मान्छे सङ्क्रमण सम्भावना हुन्छ। जस्तो एउटा युवकको मृत्यु भयो, सायद उसलाई डिहाइड्रेसनले मार्यो भने देखिन्छ, भने त कोरोना पनि थियो। भनेपछि त्यो डिहाइड्रेसन किन भयो भन्दा क्वारेन्टिन अव्यवस्थित भएर। भनेपछि राज्यले अव्यवस्थित रूपमा क्वारेन्टिन चलाउनाले नै यहाँ केही मृत्युहरू अब थपिन थालेको छन्। र आउँदा दिनहरूमा कोभिड मात्र भन्दिनँ म, कोभिड बाहेक अन्य रोगहरूले गर्दा पनि क्वारेन्टिनमा मान्छेको मृत्यु हुन थाल्छन्। त्यहाँ चाहिँ राज्य चुकेको चाहिँ छ। त्यसले तपाईँको प्रश्नको जवाब चाहिँ मैले यसरी दिएँ। हस् डाक्टर साहब, तपाईँसँग आएँ। डाक्टर साहबले भन्नुभयो जुन उहाँले भनेको कुरामा मैले सबै कुरा सहमत गर्छु। किनभने त्यो जे यथार्थ हो एउटा वैज्ञानिकले भन्ने कुरा भन्ने हो होइन। हामी साइन्समा विश्वास गर्ने मान्छेहरूले चाहिँ यो म चाहिँ सरकारको मान्छे हो, त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ एकदमै प्रतिरोधै गर्नुपर्छ भन्ने केही पनि छैन। तर कुरा के हो भने जस्तो मैले के भन्छु भने मलाई लागेको कुरा नि, जस्तो भियतनाममा चाहिँ कोरोना एकदम सङ्क्रमणलाई चाहिँ उनीहरूले तुरुन्तै नियन्त्रण गर्न सक्यो, केरलामा मतलब चाहिँ नियन्त्रण गर्न सक्यो, अथवा चाइनामा तपाईँको त्यत्रो ठुलो के हो त्यति बेला त अझ अहिले त हामीलाई धेरै कुरा थाहा छ, त्यति बेला त के आयो भन्ने कुरामा पनि उनीहरूले नियन्त्रण गर्न सक्यो। त्यसको पछाडि एउटै कुरा के रहेछ भने त्यहाँको स्वास्थ्यको प्रणाली एकदमै स्ट्रङ थियो, बलियो थियो, हेल्थ सिस्टम बलियो थियो। सिस्टम बलियो भइसके पछाडि उसले तुरुन्तै एक्ट गर्न सक्यो। तर हाम्रो दुर्भाग्य के भयो भने 2048 सालमा डाक्टर रामवरण यादव जो हाम्रो राष्ट्रपति हुनुहुन्छ, भूतपूर्व राष्ट्रपति हुनुहुन्छ, उहाँ भएको बेला जे संरचना थियो र जे खालको चाहिँ एउटा चाहिँ प्रणाली बनाइएको थियो त्यो 2048 साल, अहिले हामी चाहिँ 77 सालमा छौँ। त्यस पछाडि त्यो संरचनामा कुनै पनि त्यस्तो खालको चाहिँ प्रगतिहरू भएको देखिँदैन, एक्सपान्सन भएको देखिँदैन, दरबन्दी छैन,
होइन। यो सबै चिजले गर्दाखेरि के रहेछ भन्दाखेरि चाहिँ हाम्रो स्वास्थ्य प्रणाली त अहिलेको यो अहिलेको सबै चिजहरू यो कोरोनाको मात्रै कुरा होइन, अरू जति पनि स्वास्थ्यको यो सबै चिजहरूलाई स्वास्थ्यबाट जुन रेस्पोन्स गर्नुपर्ने हो, स्वास्थ्य क्षेत्रका मुद्दाहरूलाई रेस्पोन्स गर्न सक्ने गरी हाम्रो प्रणाली एकदमै फितलो अवस्थामा भएको प्रणाली हो अहिले। पछिल्लो दिनमा त अझ सङ्घीयता लागू भइसके पछाडि सङ्घीयताको कारणले गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यको संरचना चाहिँ पुनर्संरचना गरियो। त्यो पुनर्संरचनामा चाहिँ यति अवैज्ञानिक पुनर्संरचना भयो कि स्थानीय तहमा अहिले स्वास्थ्यको एकदमै बेसिक खालको चाहिँ ज्ञान भएको व्यक्तिहरू मात्रै हुनुहुन्छ है। त्यसपछि प्रदेश त्यस्तै भयो र सङ्घमा धेरै चिजहरू, धेरै व्यक्तिहरू र धेरै चाहिँ मतलब चाहिँ स्ट्रक्चरहरू सङ्घमा राखियो, जुन चाहिँ अहिलेको संविधान र अहिलेको चाहिँ कार्यविधि अनुसार चाहिँ त्यो सङ्घको त्यो स्ट्रक्चरहरू चाहिँ नन फङ्सनल स्ट्रक्चरहरू छ, जुन चाहिँ प्रदेशमा हुनुपर्थ्यो अथवा स्थानीयमा हुनुपर्थ्यो। त यो एउटा चाहिँ जटिल परिस्थितिमा कोरोना आयो, हामीले लकडाउन गऱ्यौँ र लकडाउन गरिसके पछाडि हामीहरू जस्तो डक्टर समीर पनि हुनुहुन्छ, म पनि छु, हामी सबैले यो अहिले पो हामी चाहिँ उहाँ चाहिँ गैर सरकारी, म चाहिँ सरकारी भएर बसिरहेछौँ, तर हामी यो काममा त एकै ठाउँमा बसिरहेछौँ नि। सिस्टम बनाउनु पऱ्यो भनेर लाग्दाखेरि अब सिस्टमै छैन कहाँबाट बन्छ होइन। त्यसो भएको हुनाले त्यो सिस्टम अलिकति चाहिँ एकदम कमजोर भएको हुनाले चाहिँ हामीले यति धेरै प्रयत्नहरू गर्दाखेरि पनि जुन ढङ्गको तयारी हामीले गर्नुपर्ने थियो त्यो तयारी गर्न सकेनौँ। त्यो मैले के भने त्यो एक्सक्युज माग्न खोजेको होइन, त्यो यथार्थ बोलेको क्या, कि गर्नु खोज्यो अब त्यो प्रणालीले त्यो काम गरे पो त्यस पछाडि त्यसलाई चाहिँ हामीले चाहिँ ठिक ठाउँमा ल्याउन सक्छौँ। त्यसैले एउटा हामीलाई अहिले रियलाइज के भएको छ भने स्वास्थ्यको प्रणाली सबैलाई रियलाइज भएको छ, यो मलाई मात्रै भएको होइन कि अहिले सिङ्गो देशलाई के रियलाइज भएको छ भने हामीलाई चाहिँ स्वास्थ्यको प्रणाली चाहिँ स्ट्रङ चाहिने रहेछ है भन्ने कुरा रियलाइज भएको छ। त्यो कुरा चाहिँ अहिलेको नीति कार्यक्रममा पनि रिफ्लेक्सन भएको छ होइन। त्यसैबाट पनि के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले अलिकति त्यो सिस्टममा कमजोरीहरू भएको कारणले गर्दाखेरि चाहिँ उहाँले भने जस्तै हामीले जसरी तयारी गर्नुपर्ने थियो तयारी गर्न सकिएन। दोस्रो कुरा चाहिँ मलाई के लाग्यो भने मलाई के लागिरहेछ भन्दा पनि म भनि पनि रहेको छु, अहिले पनि भन्छु, सुन्ने कोही क्वारेन्टिनसँग सम्बन्धित कोही साथीहरूले सुन्नुभएको छ भने त्यसलाई चाहिँ प्रयोग गरिदिनु होला पनि भन्छु मैले। अहिले हामीले जुन चाहिँ क्वारेन्टिनको लागि सायद नेपालले पहिलोचोटि त्यो गाइडलाइन लेखेको हो र साउथ इस्ट एसियामा पनि त्यतिको राम्रो स्तरीय गाइडलाइन चाहिँ अरू मैले हेर्दाखेरि हुन पनि सक्ला, तर मैले हेर्दाखेरि पाएको छैन। हामीले जति बेला चाहिँ खरिपाटीमा क्वारेन्टिनको व्यवस्थापन गऱ्यौँ त्यो व्यवस्थापन चाहिँ यति एक्सलेन्ट भएको थियो, त्यहाँ बस्ने मान्छेहरूले समेत त्यत्रो एप्रिसिएसन गर्नुभएको थियो होइन। र त्यो चाहिँ एउटा हाम्रो स्ट्यान्डर्ड हो, त्यो चाहिँ हाम्रो एउटा निर्देशिका हो। त्यही खालको क्वारेन्टिनहरू चाहिँ तल स्थानीय तहहरूले पनि बनाउनुपर्छ भनेर हामीले सर्कुलेट चाहिँ गऱ्यौँ यहाँबाट होइन। तर सुरुवाती चरणमा पछि पनि हामीले अहिले पनि क्वारेन्टिनको स्ट्यान्डर्ड त्यही हो भनेर हामी भन्छौँ, गाइडलाइन त्यही हो नि भन्छौँ। तर हामीले गाइडलाइन र अहिले भएको क्वारेन्टिनलाई हेऱ्यौँ भने आकाश पातालको फरक छ भने पनि के फरक पर्दैन। त्यसो भएको हुनाले अब अहिले हामीले के अनुरोध गरिरहेको भने सबभन्दा अहिले मानिसहरूको मृत्यु क्वारेन्टिनभित्र हुनु भनेको त्योभन्दा ठुलो दुर्भाग्य हाम्रो केही पनि होइन। त्यसैले त्यसको व्यवस्थापनको लागि चाहिँ हामीले तत्कालै सोच्नु जरुरी छ र हामीले चाहिँ हाम्रो च्यानलबाट हामीले यो कुराहरूलाई चाहिँ अनुरोध पनि गरेर पठाएका छौँ कि अब आउने मान्छेहरूलाई चाहिँ कम्तीमा होल्डिङ सेन्टर भनेर केही समय राखेर त्यहीँबाट स्क्रिनिङ गर्नु पऱ्यो। स्क्रिनिङ गर्दाखेरि पनि अब अहिले हामीले पहिला स्क्रिनिङ के गर्यौँ भन्दा चाहिँ कोरोना छ कि छैन भनेर मात्रै स्क्रिनिङ गऱ्यौँ। अब त्यस्तो स्क्रिनिङ मात्रै पुग्दैन, कोरोना सहित अरू पनि के रोगहरू छ, औषधिहरू खाइराख्नु भएको छ कि, पुरानो रोग केही छ कि, अथवा त्यहाँ चाहिँ अरू ज्वरो आएर आइरहेको छ मान्छेहरू, उहाँमा झाडा बान्ता लागेर आइरहेको छ मान्छेहरू। त्यसैले यो सबै रोगहरू भएका व्यक्तिहरूलाई ती छुट्याउने र उहाँहरूलाई चाहिँ तत्त खालको उपचारहरू पनि गर्ने र नमुना परीक्षणहरू पनि गर्ने, कोरोनाको लागि पनि गर्ने र अरू पनि उपचारहरू गर्नुपर्छ। र त्यस पछाडि अहिले स्वस्थ देखिएको मान्छेहरूलाई मात्रै क्वारेन्टिनमा लिएर जाने। तर जो मान्छे चाहिँ त्यहाँ अलरेडी औषधि खाइराख्नु भएको छ, अलरेडी तपाईँको चाहिँ ज्वरो आइरहेको छ, त्यो व्यक्तिहरूको लागि चाहिँ तुरुन्तै आइसोलेसन गरेर त्यहीँबाट ट्रिटमेन्ट चाहिँ सुरु गर्नुपर्छ। त्यसो भयो भने क्वारेन्टिनमा हुने खालको चाहिँ यस्तो दुर्घटनाहरूलाई हामीले चाहिँ हटाउन सक्छौँ भनेर हामीले निर्देशन पनि गरेका छौँ, यो अनुरोध पनि गरेका छौँ र स्थानीय स्तरमा रहेका चाहिँ स्वास्थ्य कर्मीहरूले चाहिँ त्यो काम गर्नु पर्यो पनि भनेका छौँ। र त्यहाँ यदि स्वास्थ्य कर्मीहरूको अभाव भयो भने त्यो कुराहरू हामीलाई खबर गर्नुहोस्, हामी अरू चाहिँ यस्ता स्वास्थ्य कर्मीहरू पठाउँछौँ पनि भनेका छौँ। त्यसैले यो अहिले पछि हामीले क्वारेन्टिनमा भएका यी सबै कुराहरूलाई व्यवस्थापन गर्न खोजेका छौँ। तर दुर्भाग्य के छ भने अहिलेको सङ्ख्या हरेक दिन चाहिँ तपाईँको 15 देखि 20 हजार मान्छेहरू चाहिँ एउटा नाकाबाट भित्र छिरिरहेको अवस्था छ। त्यसो भएको हुनाले हामीले त्यसलाई चाहिँ पालिकामा पुर्याउँदाखेरि पनि उहाँहरूले जे सोचेर क्वारेन्टिनहरू बनाउनु भएको थियो त्योभन्दा धेरै नै मान्छेहरू चाहिँ फर्किएको अवस्था छ। त्यसैले त्यहाँ पनि क्वारेन्टिनको व्यवस्थापनमा ठुल्ठुला चुनौतीहरू आएका छन्। तैपनि हामीले के छ भने त्यसलाई चाहिँ
सहजीकरण गर्नको लागि प्रयत्नहरू भइरहेछन् र हाम्रो सल्लाह के छ भन्दाखेरि चाहिँ जो मान्छे चाहिँ होम क्वारेन्टिनमा बस्न सक्छ अथवा घरमा पनि गएर ऊ चाहिँ क्वारेन्टिनमा बस्न सक्ने खालको सुविधा छ, त्यो खालको चाहिँ परिस्थितिहरू छ भने हामीले होम क्वारेन्टिनलाई पनि प्रमोसन गर्नुपर्छ भन्ने कुराहरू हामीले गरिरहेछौँ। तर यो सँगसँगै हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उसँग आएको कोरोना अरूलाई नसरोस्, त्यसको लागि हामीले व्यवस्थापन गर्नु पर्यो र उसँग कोरोना आएको छ कि छैन भनेर उसले थाहा पाउनु पर्यो, टेस्ट गर्नु पर्यो होइन। र यो चाहिँ टेस्ट गर्ने र त्यो टेस्ट गरिसके पछाडि उनीहरूलाई सेग्रिगेट गर्ने र अरूलाई कोरोना नसरोस् र कम्युनिटीमा यो नजाओस् भन्ने कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ अहिलेको मोटो कुरा हो हाम्रो। डाक्टर साहब, जस्तै कि त्यो अनुमानै नआउने भरको कुरा गर्ने भने हामीसँग तेस्रो मुलुकबाट नागरिकहरू आउन सक्ने सम्भावना त्यतिखेर थिएन। हामीसँग डर भनेको अर्थात् आउन सक्ने सम्भावना गएको भनेको भारतबाट जति श्रमिकहरू जानुभएको थियो, श्रमको लागि जानुभएको छ, अध्ययनको लागि जानुभएको छ वा अन्य केही कारणवश जानुभएको छ, उहाँहरू फर्किने कुराहरू रहेको थियो। अनुमान लाउन सकिन्थ्यो, त्यो काम गर्न सकिन्थ्यो। हामी त्यहाँ पनि चुकेका छौँ। चुकेको कुरा अलिकति डाक्टर साहबसँग गएँ मैले, अलिकति तपाईँले कुरा पनि गर्नुभयो। सङ्क्रमित ट्रेसिङ गरेर अर्थात् भनौँ जाँचेर यतिको विघ्न सङ्क्रमित आज मात्रै तपाईँलाई सङ्ख्या भनौँ 213जना सङ्क्रमित आज थपिनु भएको छ। लगभग 71वटा जिल्ला सङ्क्रमित भइसकेको अवस्था छ। के लाग्छ तपाईँलाई, क्वारेन्टाइनको अव्यवस्थित भएको कारण स्वास्थ्य मानिस पनि क्वारेन्टाइनमा बाख्रा हाले जतिकै हालियो र त्यसपछि चाहिँ सङ्क्रमित व्यक्तिले सारो भन्ने तरिकाले चाहिँ सङ्क्रमित बढेको भनेर तपाईँ एकजना वैज्ञानिकले भन्न रुचाउनुहुन्छ कि सरकारले ट्रेसिङ गरेर टेस्ट चाहिँ यहाँ एकदम भयङ्कर धेरै गरेर चाहिँ सङ्क्रमितहरू चाहिँ यति धेरै बढ्न सकेको के भन्न चाहनुहुन्छ, के रुचाउनुहुन्छ? मैले पहिले भन्दा हाम्रो टेस्टिङमा त चुकेको हो, मैले भने राज्य चुकेको हो। आजको दिनमा पनि उहाँले भने जस्तै अहिले अब प्रयोगशालामा काठमाडौँको प्रयोगशालामा स्वाबहरू सङ्कलन भएर टेस्टिङ गर्न नसकेको अवस्था छ। र एउटा कुरा के देखिन्छ भन्दाखेरि क्वारेन्टिनमा पनि जति छिटो र जति द्रुत गतिमा जति राम्रोसँग टेस्टिङ गर्नुपर्ने हो आजको दिनसम्म भएको छैन। हुनु पर्थ्यो, त्यति गाह्रो पनि थिएन। यसका तरिकाहरू छन्। टेस्टिङ जो आउँछ उसलाई तुरुन्तै टेस्टिङ गर्ने हो भने पिसिआर गर्न आफैमा गाह्रो प्रोसेस होइन कि। त्यहाँ भएको अहिले देशमा भएकै पूर्वाधार राम्रोसँग चलाउने भने सकिन्छ, 20,000 आए पनि सकिन्छ। र फेरि अहिले राम्रो कुरा एकछिन यसमा राम्रो एउटा कुरा के सुन्नमा आएको छ, हिजो आजमै मैले सुन्न आएको चाहिँ के भने इन्डियाबाट नेपाल छिर्ने क्रम घट्ने क्रममा छ। जुन नेपाली अस्ति धेरै आउनुभयो, बिस्तारै बिस्तारै नाकाबाट त्यो अङ्क कम छ भने चाहिँ झनै अब टेस्टिङ गर्दा झनै सजिलो हुनुपर्ने हो भने चाहिँ यो स्वाब सङ्कलन गरेर जस्तो प्रदेश नम्बर 5ले जस्तो लाग्छ कि सुदूरपश्चिमले त विज्ञप्ति नै जारी गर्यो कि अब टेस्टिङ अहिले स्वाब सङ्कलन नगर्नु भनेर किन उसँग धान्दै सकिरहेको छन्, दिनको 250 गरेर सकिन भने चाहिँ यसमा गैर सरकारी निजी यस्ता संस्थाहरूलाई पनि लिएर सँगै जानुपर्ने ठाउँमा राज्यले आफैले गर्छु भनेर हिँड्यो, म आफै सक्छु भनेर हिँड्यो, त अन्त्यमा सकेन। अब भएको थियो त्यसले सुरुदेखि दिनमा जतिवटा आउँछ तिनीहरूलाई नम्बर हेरिकन पुल टेस्टिङ गर्न सकिन्थ्यो, कति कुरा गर्न सकिन्थ्यो। र मेरो विचारमा चाहिँ नि परीक्षण जुन गर्नुपर्ने त्यो जुन फेरि अर्को कुरा ऱ्यापिडको त्यही यसमा जोडिन्छ कि ऱ्यापिडको जुन कुरा मतलबै छैन। अब आज भर्खरै गाइडलाइन आएको छ, भर्खरै गाइडलाइन निकाल्नु भएको छ जुन मलाई पनि एउटा परामर्श लिएको थियो। मैले पनि परामर्शमा यो गाइडलाइनमा देखेको कुराहरूमध्येमा क्वारेन्टिनमा चाहिँ नि परीक्षण बिना थोरै रोके त्यो प्रोटोकलको विषयमा त मैले प्रशस्त जोडियो कि यो कुरा जोडिने अलिकति जस्तै यो अवस्थामा नेपालमा हामी यो अवस्थामा आइपुग्दाखेरि अब स्वास्थ्य सङ्कटका लाएर निजी अस्पतालहरूलाई पनि सरकारले लिएर त्यो तरिकाले अब स्वास्थ्य सेवा दिनुपर्ने बेलामा आइपुगिसकेका छौँ कि छैनौँ? मेरो विचारमा अलिकति छलफल गर्नु जरुरी छ यसमा। किनभने यो म कसरी हेर्छु भने नि अब राज्यले कसरी हेरेको छ मलाई थाहा छैन। आजको दिनसम्म अङ्कहरू हेर्ने भने हामी स्वास्थ्य सङ्क्रमण कालमा आएको छौँ कि छैन भनेको प्रश्न चाहिँ मलाई छ। हामीले अहिले स्वास्थ्य सङ्कट भनिहाल्नुपर्ने ठाउँ छ कि छैन प्रश्न किन छ भने अक्सफोर्ड युनिभर्सिटीले नेपाललाई पनि राखेर उनीहरूले गरेको त्यो एस्टिमेसनको अङ्क निकालेको थियो कि त्यो अङ्कले हेर्ने भने त अप्रिल महिना जुन झन्डै 1.5 महिना अगाडि नै नेपालमा 20,000 सङ्क्रमित झन्डै 250-300जनाको मृत्यु भइसक्नु पर्ने थियो। त्यो नम्बर खोइ जुनमा त त्यो प्रत्येक उनको एस्टिमेट अनुसार त जुनमा अहिलेसम्म त हाम्रो झन्डै 4 लाख मान्छे इन्फेक्टेड हुनुपर्ने जुन महिनाभरिमा झन्डै 20 हो कि 25,000 मान्छेको मृत्यु पर्थ्यो त्यो एस्टिमेसन मान्ने भने। र हाम्रो सङ्कटकाल चाहिँ त्यसमा आधारित भएर बनाउन खोज्यो भने बुझ्छु म। त्यो हो भने त कसरी मिल्यो त कुरो भने चाहिँ परामर्श जरुरी देखिरहेको थियो। म अहिले चाहिँ नि यो सङ्कटकाल लगाउनु पर्ने स्वास्थ्य सङ्कटकाल लगाउनु पर्नेको म पूर्ण रूपमा विरोधी छु र थप छलफल नगरिकन गर्न हुन्न भन्ने पक्षमा छु। तपाईँसँग गएँ सर सल्लाहकारज्यू, जस्तै कि स्वास्थ्य मन्त्रालयले नयाँ प्रोटोकल
बनायो जुन अहिले चर्चाको विषय पनि छ, त्यहाँका 2-3 वटा कुराहरू विवादास्पद रहे। जस्तै कि एउटा 14 दिनको क्वारेन्टाइन पश्चात लक्षण छैन भने बिना परीक्षण अर्थात् पिसिआर परीक्षण बिना आरडिटी गरेर घर पठाउने भन्ने एउटा कुरा रह्यो। त्यो कुरा विवादास्पद रह्यो। त्यो विवादास्पद चाहिँ अहिले हामीले पहिला जे भनेका थियौँ त्यो हिसाबले विवादास्पद स्वाभाविक बन्यो, किनभने पहिला हामीले जे कुरा प्रोटोकल बनाएको थियौँ त्यो प्रोटोकल चेन्ज गऱ्यौँ हामीले। यो प्रोटोकल चेन्ज गर्ने कुराहरूसँग चाहिँ 2-3 कुराहरू जोडिएको छ। एउटा चाहिँ हामीले WHO को गाइडलाइन हेरेका छौँ, CDC को गाइडलाइन हेरेका छौँ। CDC र WHO को र WHO ले जुन चाहिँ म्यानेजमेन्टको अहिलेको केस फ्लो डायग्राम भनेर उहाँहरूले बनाउनु भएको छ। र त्यो पहिला चाहिँ के थियो भने अब यसको बारेमा त धेरै त डक्टर समीरले भन्नुहुन्छ किनभने उहाँको विषय नै हो होइन। तर पहिला के थियो भने निर्णय गरेर सरकार त्यो होइन, हामी के को आधारमा त्यो निर्णय गऱ्यौँ, त्यो निर्णय पनि हामीले गरेको चाहिँ बेसिस गलत भयो भने त फेरि हामी त्यसलाई सुधारौँला नि, के बिग्रियो र होइन। तर के छ भने निर्णयको चाहिँ बेसिस के हो भन्दाखेरि चाहिँ पहिला हामीले चाहिँ यसको भाइरसको कल्चर गरेर यो चाहिँ कहिलेसम्म चाहिँ लाइभ हुन्छ, कति दिनदेखि चाहिँ पछाडिको चाहिँ लाइभ हुँदो रहेछ र कसले चाहिँ सार्दो रहेछ भन्ने कुराहरूको बारेमा एकदमै धेरै स्टडिजहरू आएको थिएन। तर पछिल्लो दिनहरूमा चाहिँ धेरैवटा स्टडिजहरूबाट के प्रुभ भयो भन्दाखेरि चाहिँ यो 10 दिनभन्दा पछाडि चाहिँ भाइरस सार्ने रहन्छ भन्ने कुराहरू भइसके पछाडि WHO ले एउटा गाइडलाइन के बनायो भन्दाखेरि चाहिँ 10 दिनभन्दा पछाडि चाहिँ उसलाई चाहिँ टेस्टै नगरिकन पनि पठायो हुन्छ भनेर WHO को गाइडलाइन छ है। र सिम्टम कसैलाई चाहिँ त्यो चाहिँ असिम्टोमेटिकमा होइन, असिम्टोमेटिक मान्छे पोजिटिभ थियो भने उसलाई 10 दिन पछाडि नै पठाइदिए हुन्छ भन्ने छ। अर्को चाहिँ तपाईँको सिम्टम भयो भने सिम्टम भएको मान्छेलाई सिम्टम चाहिँ रिलिभ भएको 3 दिन पछाडि घर पठाइदिए हुन्छ भन्ने गाइडलाइन छ होइन। यो सबै चिजहरूको चाहिँ डिस्कसनहरू हुँदाखेरि चाहिँ र हाम्रो उहाँले पनि हिजो कमेन्ट लेखिराख्नु भएको थियो जस्तो मलाई लाग्छ। तर गाइडलाइन चाहिँ अस्ति भयो जस्तो, अलिकति त्यो सबैलाई सर्कुलेसन चाहिँ नगरेको होइन। अनि सबै आएको कुराहरूलाई कम्पाइल गरेर चाहिँ अझ त्यो WHO को गाइडलाइनभन्दा अलिकति अगाडि नै होइन, कम्तीमा पनि 14 दिन चाहिँ हामीले राख्ने, 10 दिनमै नछोड्ने, 14 दिन राखौँ। 14 दिनसम्म चाहिँ एन्टिबडी त उसको चाहिँ शरीरमा त उत्पादन भइसकेको हुनसक्छ। कम्तीमा पनि एउटा सेरो प्रिभेलेन्स चाहिँ हेरौँ होइन। पुरानो सङ्क्रमण देखियो भने चाहिँ त्यो ग्रुपलाई, जुन ग्रुपमा चाहिँ कोहर्डमा उनीहरू बसेको छ त्यो कोहर्डमा चाहिँ अरू इन्भेस्टिगेसन गर्न पनि हुनसक्छ भन्ने हिसाबले चाहिँ 14 दिनमा चाहिँ एन्टिबडी टेस्ट, त्यो आरडिटी भन्दा मान्छेहरूलाई त्यसको नेगेटिभिजम भइसक्यो कि त्यो सेरोलोजिकल टेस्ट गर्ने कुराहरू चाहिँ हामीले राखेका हौँ। यो चाहिँ एडिसनल कुरा हो, अहिलेको WHO को गाइडलाइनमा पनि हामीले एडिसनल कुराहरू चाहिँ राखेको हो। अब यसमा यो अहिले आरडिटीको प्रयोगमा हामी धेरै चाहिँ विवाद किन आयो भने जस्तो मलाई लाग्छ भन्दाखेरि हामीले जुन आरडिटीको प्रयोगको जुन गाइडलाइन बनाएका छौँ अथवा सिद्धान्त छ कि त्यो आरडिटीले हेर्ने भनेको अथवा एन्टिबडी हेर्दाखेरि 2टा एन्टिबडीहरू हेर्ने, एउटा आइजिएम र आइजिजी भन्ने एन्टिबडीहरू हेर्ने हो। त्यो आइजिएम चाहिँ 1 हप्तादेखि निस्किने र चाहिँ आइजिजी चाहिँ निस्किन चाहिँ 1 हप्तादेखि नै निस्किने, त्यसको पिक चाहिँ 10 दिनदेखि पछाडि गएर 2 हप्तासम्ममा चाहिँ एकदम कङ्क्रिट चाहिँ राम्रोसँग देखिन्छ भन्ने भइसके पछाडि हामीले चाहिँ 14 दिन भनेको 2 विक्समा चाहिँ हामीले एन्टिबडी टेस्ट गर्ने भनेर भनेको हो। तर भइदियो के भने गाइडलाइन चाहिँ यतातिर छ, तर त्यसको हिस्ट्री नै नलिकन, उसको एक्सपोजरको हिस्ट्री नै नलिकन 2 दिन 3 दिनको उसको एक्सपोजर छ, त्यो आरडिटी टेस्ट गरिदियो भने त डेफिनेटली त्यो त आरडिटी नेगेटिभ आउनु पऱ्यो। यदि नेगेटिभ आएन भने त त्यो त साइन्सै फेल खायो। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो युजको जहाँनिर तल स्थानीय लेभलमा जहाँ साथीहरूले प्रयोग गर्नुभयो त्यो प्रयोग गर्ने बेलामा चाहिँ अलिकति सावधानी नअप्नाउँदाखेरि कतिपय ठाउँहरूमा चाहिँ आरडिटी गरेको मान्छेहरू पनि आरडिटीले त नेगेटिभ हुने भइहाल्यो नि, अनि पिसिआर गरेर पोजिटिभ भएको छ होइन। यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले आरडिटीको प्रयोगमा चाहिँ आएको हाम्रो चाहिँ त्यो असावधानीको कारणले गर्दाखेरि कतिपय चाहिँ मिसइन्फर्मेसन भएको छ। अब कतिपय ठाउँहरूमा चाहिँ जस्तो जुन आरडिटी हामीले चाहिँ अथवा ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट प्रयोग गरिरहेछौँ, अब त्यो पनि 100% त होइन होइन, त्यसका पनि समस्याहरू छन्, त्यसको पनि प्रोडक्सनमा पनि समस्याहरू हुन सक्छन्, त्यो आफैमा पनि त्यो विधिमै पनि समस्याहरू छन् होइन। पिसिआरकै पनि मतलब चाहिँ स्वाब कस्तो आयो भन्ने कुराहरूले चाहिँ भर पार्ने भयो होइन। अब त्यो स्वाब एकदम राम्रोसँग आयो भने राम्रोसँग, त्यसैले आरडिटीमा केही प्रश्नहरू आए र केही प्रश्नहरू चाहिँ एकदम स्वाभाविक प्रश्नहरू आए र अहिले पछिल्लो दिनमा चाहिँ यो सबै ठाउँमा पुरानो गाइडलाइनमा चाहिँ आरडिटीको चाहिँ प्रयोग गरेर अथवा टेस्ट गरेर पठाउने भनेको हुनाले त्यसलाई त्यो एज इट इज कन्टिन्यू मात्रै गरेको हो। तर अहिले हामीले बनाइराखेको चाहिँ प्रोटोकल गाइडलाइनमा चाहिँ के हो भन्दाखेरि चाहिँ WHO को गाइडलाइनलाई हामीले चाहिँ
त्यही स्पिरिटमा त्यही ढङ्गले चाहिँ त्यसमा पनि हामीले नेपालमा पनि डब्लुएचओले बनाएकै गाइडलाइनलाई प्रयोग गर्ने भन्ने हिसाबले गाइडलाइन चाहिँ चेन्ज गरिएको टेस्टिङ डाक्टर साहब फेरि तपाईँले अहिले ठ्याक्कै मैले सारांश लिएँ डब्लुएचओले बनाएको गाइडलाइन र विज्ञहरूको सुझाव अनुसार चाहिँ सरकारले यो ल्यायो भन्न खोज्नुभयो तपाईँले ठ्याक्कै डाक्टर साहब विज्ञहरूको सुझाव लिएर बनाएको भन्नुहुन्छ विरोध किन फेरि तपाईँहरू जस्ता विज्ञको होइन मेरो त विरोध छ नि त अब अरू विज्ञले सपोर्ट गर्नु मेरो यस्तो छ मैले पहिल्यै नै म ऱ्यापिडको विरोधी हुँ होइन किन भन्दाखेरि अझ प्रोटोकलभित्र होइन प्रोटोकल त्यही त प्रोटोकलमै भनेको त प्रोटोकलमा मलाई उहाँले भनेको ठिक हो मलाई मसँग पनि सेयर गरिएको थियो र मैले सेयर गरेकै दिन नै त्यो सबै हेर्दा मैले रिस्पोन्समा मेरो इमेलमै लेखेको छु कि मैले यो मेरो मैले मोडल प्रपोज गरेको थिएँ QTTR भन्छ कि क्वारेन्टिनमा टेस्ट फेरि एकचोटि टेस्ट अनि रिलिज भनेको PCR बेस्ड हो यसको कारण छ कारण के छ भन्दाखेरि यदि हामीले कोही व्यक्ति भनौँ न 15 दिनको सही त्यो 15 दिनमा 100जना भएको क्वारेन्टिनमा 15 दिनमा त्यो 100जनामा 10जना मात्र इन्फेक्ट छैन उ त्यो 10जनाले अरू बाँकीलाई कसरी इन्फेक्ट गर्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन कि कसैलाई पहिलो दिनमा इन्फेक्ट गरेर कसैलाई त 13 दिनमा इन्फेक्ट गर्ला अब जसलाई हामीले छोड्दैछौँ उसलाई 13 दिनमा छोड्दा RTT गऱ्यो भने त नेगेटिभ आउँछ किन RTT त उहाँले भने जस्तै पहिला 7 10 दिन त समात्न सक्दैन त्यो बेला PCR गऱ्यो भने PCRले समात्ने सम्भावना बढी हुन्छ टेस्टिङ नगरी पठाउनु भने त भयो भने हो त्यो डरलाग्दो अवस्था त्यो टेस्टिङ नगरी त पठाउनै हुँदैन र टेस्टै गर्नु छ भन्ने चाहिँ नि म त्यसले गर्दा ऱ्यापिड होइन PCRलाई गर्ने पक्षमा छु र उहाँले भनेको म एउटा कुरा के समर्थन गर्छु भने ऱ्यापिडले भने जस्तै PCRमा पनि केही प्रब्लमहरू छन् तर ह्याभिङ सेड द्याट ऱ्यापिडमा जति प्रब्लम छ PCR त्यति छैन किन PCRमा 2-3 बेला बेला स्याम्पलिङ स्वाबहरू लिएर पुलिङ गरेर गऱ्यो भने समात्ने सम्भावना बढ्छ ऱ्यापिडमा त एकचोटि गयो नि गयो कि त्यसले गर्दा चाहिँ मैले त्यो इमेलमा पनि त्यही ल्याएको थिएँ बिना परीक्षण चाहिँ नि छोड्नै हुँदैन 14 दिन त के 20 दिनपछि नै बिना परीक्षण छोड्ने हुँदैन भन्ने मेरो के अरे मेरो आर्गुमेन्ट थियो र म त्यसमा अहिले पनि म अडिकै छु र मेरो अहिले पनि सुझाव चाहिँ राज्यलाई के छ भन्दाखेरि हिजो गाइडलाइन निक्ल्यो मैले त्यसको व्यापक विरोध पनि गरेको छु सामाजिक सञ्जालमा विरोध पनि गरेको छ यो विरोध गर्नुको कारण यो हो कि हामीले ऱ्यापिडलाई भन्दा PCRमाथि विश्वास गर्नुपर्छ र PCRले 13औं दिनमा उसलाई छोड्नु 14 दिनमा छोड्नु छ भने 12औं दिनमा टेस्टिङ गरौँ ऱ्यापिड नेगेटिभ आउन सक्छ तर त्यो व्यक्ति पोजिटिभ हुन सक्छ आइजीमै भए पनि त्यसले गर्दाखेरि त्यसको कारण चाहिँ नि PCR गऱ्यो भने चाहिँ हामीलाई एटलिस्ट कन्फर्मेसन हुन्छ कि त्यो व्यक्ति हामीलाई जसलाई हामी समाजमा जान दिँदैछौँ घरमा जान दिँदैछौँ उसमा चाहिँ नि सङ्क्रमण छ या छैन र एउटा थपिहालेँ म हाउस क्वारेन्टिनलाई म सपोर्ट गर्छु है होम क्वारेन्टिनको म सपोर्ट गर्छु राज्यले यो कुरा चाहिँ फेरि म राज्यलाई सपोर्ट गर्छु किन भन्दाखेरि लक्षण छैन उसलाई त्यो क्वारेन्टिनमा राखेर उल्टो अरू रोग लाग्ने सम्भावना हुन्छ अरू रोग लाग्न सक्छ त्यसले गर्दा उसलाई लक्षण छैन भने किन राखेन क्वारेन्टिनमा बरु त्यो उसलाई घर जान्थ्यो बरु त्यो क्वारेन्टिन थलोमा चाहिँ बरु एक किसिमको आइसोलेसन बनाऊ जसमा चाहिँ पोजिटिभ भएर राख्न सकू सुविधा सहित झापाको पहिलो सङ्क्रमित वा फ्रान्सबाट आएकी नेपाली पहिली चेली जुन सङ्क्रमित देखिएको दोस्रो नागरिक नेपालको अथवा भनौँ सनसाइड अपार्टमेन्टमा देखिएको सङ्क्रमितहरू सबै 25 दिन कटेका सङ्क्रमितहरू थिए जुन सरकारले ल्याएको अहिलेको अवधारणामा प्रोटोकलमा 14 दिन पश्चात उसलाई RTT परीक्षण नगरी यदि सङ्क्रमण छैन भने वा लक्षण देखिएको छैन भने पठाइदिने भन्ने कुरा आयो त्यो कुरा अहिले विवादास्पद रह्यो अझ अर्को कुरा उहाँले के भन्नुभयो भने विज्ञहरूको सुझाव र WHO को प्रोटोकल अर्थात् त्यहाँको निर्देशिका अनुसार हामीले गऱ्यौँ भन्नुभयो तपाईँले अगाडि अलिकति मसँगै पनि कुरा गर्दाखेरि हामीले दिएको सुझाव बाटैमा हराउँछ सरकारी संयन्त्रमा पनि भन्नुभएको छ पब्लिकली भनेको छु तालमेल कहाँ मिल्यो त उहाँले सुझाव आएको छ भन्नुभएको उहाँहरूले अब यस्तो म भन्नु एउटा कुरा के छ एउटा त म एउटा कुरा क्लियर गरिदिनु प्रधानमन्त्री बेला पनि मैले यही नै भनेको थिएँ प्रधानमन्त्रीज्यूलाई पनि यही नै भनेको थिएँ क्वारेन्टिनको अवधारणा फरक गर्नु पऱ्यो टेस्टिङ गरेर छोड्नु पऱ्यो म दुईवटा कुरा भन्छु यसको बारेमा छलफल भएको थियो मैले मेरो तर्फबाट राखेको थिएँ विज्ञहरूले आफ्नो आफ्नो कुरा राख्नु भएको छ मैले के राखेँ मैले तपाईँलाई भनेँ होइन हेर्नुहोस् एउटा कुरा के यसमा एउटा कुरा के क्लियर हो भने नि हामीले मैले हेर्ने आँखा जाने कि चाहिँ प्योर विज्ञानमा र मैले प्योर साइन्टिफिक लिटरेचरमा बसेर बोल्छु म होइन राज्यले चाहिँ के हुन्छ नि आफ्नो त अवधारणा होला तर उसलाई सुझाव दिने युजुअली विश्व स्वास्थ्य सङ्गठन नै हुन्छ किन उहाँहरूको कामै एक्सिडेन्ट टेक्निकल सपोर्ट गरिदिने हो उहाँले भनेको कुरा म मान्छु अहिले सिङ्गापुरले पनि 10 देखि 12 दिनभित्रमा सङ्क्रमण कुनै व्यक्तिले सार्न सक्दैन भनेर नै सिङ्गापुरले 10 देखि 12 दिनमा उनीहरूले होम क्वारेन्टिनमा पठाउन थालेको छ तर सिङ्गापुरको अवस्था र नेपालको अवस्था त आकाश पाताल छ हामी कहाँ उनीहरूको एकजना एउटा रुम एउटा टोइलेट क्वारेन्टिन होम क्वारेन्टिन कहाँ हाम्रो 40जना खाँदेर एउटा ठाउँमा एउटा टोइलेट खाएर गरेर क्वारेन्टिन भने चाहिँ त्यो दुईवटा तालमेलै भन्यो नि त्यसले गर्दा नि म त अझै के भन्दैछु नि के को 14 दिन 5 दिनमा छोड्दिउँ तर एउटा टेस्ट एटलिस्ट एउटा टेस्ट गरेर एउटा टेस्ट PCR गरेर अझ शङ्का लाग्यो दोस्रो टेस्ट गरेर
5 देखि 7 दिनमा छोडिदिउँ, उसलाई किन 14 दिन राख्नु, किन 10 दिन राख्नु, तर टेस्ट गरेर भनेर म भनिरहेको छु। त्यसले गर्दा उहाँले भनेको म विरोध गर्दिनँ, 10 देखि 11 दिन भनेको दस्तावेजले देखाउँछ, तर देश र ठाउँ अनुसारको परिस्थिति बेग्ला बेग्लै हुन्छ। न्युजिल्यान्डको उदाहरण दिन्छु, न्युजिल्यान्डले आजको दिनसम्म एउटा पनि ऱ्यापिड पनि गरेको छैन, उसले खालि पिसिआरमा 6% जनसङ्ख्यालाई पिसिआर गरेर ठिक पारिदिन्छ, उसको अब सङ्क्रमण छैन भनेपछि देश हरेक देशको आफ्नै समस्या हुन्छ, आफ्नै समाधान हुन्छ। हाम्रोमा समाधान भनेको क्वारेन्टिन लम्ब्याएर होइन, क्वारेन्टिन छुट्याएर हो, त्यो छुट्याउने तरिका भनेको पिसिआर नै हो भन्ने मेरो सोच हो। हस् डाक्टर साहब, उहाँले भन्नुभएको कुरामा तपाईँको पनि केही होइन, उहाँले भनेको कुरामा चाहिँ टेक्निकली प्राविधिक हिसाबले उहाँले भनेको कुरा 100% राइट छ। तर अब हामीले चाहिँ राज्यले सोच्दाखेरि, सरकारले सोच्दाखेरि चाहिँ यसको व्यवस्थापकीय पक्षहरू छ, यसको साधन स्रोतसँगको जोडिएको विषयहरू तर छ। अधिकांश विज्ञले त यसको विरोधै गरेका छन् नि त। अधिकांश विज्ञले त विरोध गरेको भन्ने होइन, उहाँहरूको चाहिँ टिममा जो चाहिँ भाइरोलोजिस्टहरू हुनुहुन्छ, उहाँहरूको टिममा चाहिँ यो घनीभूत छलफल भएको छ। स्वास्थ्य मन्त्रालयमै पनि, स्वास्थ्य मन्त्रालयको हलमा पनि कुराकानीहरू भएको छ र सबैले एग्रिड गरेको विषयमा होइन, डब्ल्युएचओको गाइडलाइन, सिडिसीको गाइडलाइन, इभन इन्डियाको आइसिएमआरको गाइडलाइनहरू सबैलाई राखेर उहाँहरूले घनीभूत छलफल गरेर एग्रिड गर्नुभएको विषय हो यो होइन। अब तर एग्रिड भनेको कस्तो हो भने, जस्तो उहाँले त आफ्नो कुरा त अहिले पनि राखिराख्नु भएको छ, त्यति बेला पनि राखिराख्नु भएको थियो नि होइन। त्यसैले केही विज्ञहरूले चाहिँ योतिर नजाउँ, यसै गरी जाउँ भन्ने खालको कुराहरू पनि थियो। तर राज्यले सोच्दाखेरि चाहिँ आफ्नो साधन स्रोत सबै चिजहरूलाई विचार गरेर पनि सोच्नुपर्ने भएको हुनाले चाहिँ राज्यले त्यो खालको यो चाहिँ ठिक हुन्छ, यो लाइनमा चाहिँ जाउँ भन्ने खालको हिसाबले एउटा धेरै चाहिँ विज्ञहरूले दिएको सुझावलाई राखेर गाइडलाइनलाई फाइनल गरेकै हो। अब रहेको कुरा के छ भन्दाखेरि चाहिँ उहाँले भने जस्तो चाहिँ क्वारेन्टिनमा राखेर हामीले 5 दिनमा टेस्ट गर्न सक्यौँ भने त, अथवा 5 देखि 7 दिनसम्म टेस्ट गरेर उनीहरूलाई रिलिज गर्न सक्यौँ भने त एकदमै वेल एन्ड फाइन हुन्छ। क्वारेन्टिनमा राख्दाखेरि पनि राज्यको चाहिँ पैसा धेरै खर्च भएको छ होइन। तर अब यहाँ समस्या के भइदियो भने, अब अहिले हामीले दुईवटा, एउटा त के छ भने संविधानले यो महामारी अथवा यस्तो सङ्क्रमणजन्य चाहिँ महामारी हुँदा, विपद हुँदाखेरिको सम्पूर्ण स्वास्थ्यको सेवा चाहिँ निःशुल्क दिनुपर्छ जनतालाई भन्ने खालको कुराहरू चाहिँ संविधानमा त संवैधानिक अधिकार हो, जनताको संवैधानिक अधिकार हो। त्यसैले पनि राज्यले आफूले गर्छु भन्ने खालको कुराहरू गर्नु चाहिँ यो संविधानको भावनाअनुसार गरिराखेको हो। तर यो अब जब हाम्रो चाहिँ यो टेस्टहरूको सङ्ख्या बढ्दै गयो, हिजोसम्म त हाम्रो चाहिँ कोपै गरिरहेको थियो होइन, हामीले चाहिँ टेस्ट गरिरहेको थियौँ, 24 घन्टैमै चाहिँ रिजल्टहरू आइरहेको थियो, ठिकै छ भन्ने थियो। तर अहिले राज्यले के सोचिरहेको छ भने, सरकारले अब चाहिँ हामीसँग चाहिँ सङ्ख्याहरू धेरै आयो, त्यसैले अब अरू ठाउँहरूमा पनि जहाँ जहाँ साधन स्रोतहरू छ त्यसलाई पनि हामीले एक्सप्लोर गर्नुपर्छ। प्राइभेटमा भएको साथीहरू, गैर सरकारी संस्थाको साथीहरू, अरू चाहिँ जति पनि ठाउँहरूमा चाहिँ हाम्रो चाहिँ यो मेसिनहरू छ, ल्याबहरू छ, उहाँहरूलाई पनि एक्सटेन्सन गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ अहिले मन्त्रालयभित्र अथवा राज्यले चाहिँ त्यसको छलफलहरू अगाडि बढाएको छ र एउटा निश्चित मोडालिटीमा। किनभने भोलि यो त यसको विवादहरू पनि आउँछ फेरि होइन, किनभने सङ्क्रामक यो खालको महामारीमा चाहिँ कुनै पनि जनताले चाहिँ उसको आफ्नो चाहिँ खल्तीबाट पैसा तिर्नुपर्ने स्थिति हुनुहुँदैन भन्ने खालको भएको हुनाले त्यसको इन्स्योर कसरी गर्ने भन्ने कुराहरूलाई पनि अलिकति ख्याल गरेर हामी अब यो क्यापासिटीलाई एक्सटेन्सन गर्न खोजी पनि रहेछौँ। जस्तो डाक्टर समीरको त सुरुदेखि नै प्राइभेटलाई पनि अथवा चाहिँ गैर सरकारी संस्थाहरूलाई पनि यसलाई चाहिँ इन्भल्भ गराउनुपर्छ भन्ने पक्षमै हो। त्यसमा हामी पनि मतलब चाहिँ के अरे त्यसको चाहिँ विरोधी चाहिँ होइनौँ होइन। राज्यले धानुन्जेलसम्म चाहिँ गरौँ, अब राज्यले धान्न सकेन भने त्यस पछाडि स्वाभाविक रूपमा यसलाई चाहिँ माग्नुपर्छ, माग्नुपर्छ भन्ने कुराहरू छ। जस्तै कि सुदूरपश्चिमकै कुरा गर्ने भने चाङ लागेको छ, नयाँ पिसिआर स्वाब लिन सक्ने अवस्था छैन। अर्को कुरा, उहाँहरू जतिका विज्ञहरूले अहिले पनि बारम्बार अहिले जो कोही फ्रन्टलाइनमा काम गर्ने डक्टर हो, जनस्वास्थ्यविद जसलाई पनि फोन गरेर अहिले सोध्ने हो भने के छ त पिसिआर र यता आरडिटीमा कुन चाहिँ बढाउनुपर्छ भन्ने हो भने पिसिआरलाई चाहिँ यता आरडिटीलाई चाहिँ खला फ्याँक्ने नै भन्नुहुन्छ उहाँहरू। तर पनि सरकार विश्व सामु नम्बर देखाउनको लागि चाहिँ मैले यति परीक्षण गरेँ भनेर नम्बर देखाउनको लागि आरडिटी परीक्षणलाई बढावा दिइरहेको छ कि, अर्थात् किटको अभावमा चाहिँ आज आरडिटी परीक्षणलाई बढावा दिएर पिसिआरलाई घटाइरहेको छ, के हो यो अलिकति बताउनु। त्यस्तो होइन, हामीले चाहिँ पहिला एउटा प्रोटोकल के बनायौँ भन्दाखेरि चाहिँ क्वारेन्टिनमा 14 दिन बसिसके पछाडि उहाँहरूलाई चाहिँ एन्टिबडी टेस्ट गरेर घर पठाउने भन्ने कुराहरू भयो र सुरुमा आएका क्वारेन्टिनमा बसेका मान्छेहरूलाई घर पठाउनको लागि चाहिँ हामीले चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट किटको प्रयोग गरेर चाहिँ घर पठाइएको हो होइन। त्यो चाहिँ हाम्रो पहिलाको गाइडलाइन त्यही थियो, त्यही गऱ्यौँ
होइन। अब तपाईँले भन्नुभयो सुदूरपश्चिममा चाहिँ 5 दिनको लागि चाहिँ स्वाब कलेक्सन बन्द गरेको छ होइन। स्वाभाविक हो, किनभने सुदूरपश्चिमबाट त्यो स्याम्पल चाहिँ अर्को ठाउँमा ल्याएर टेस्ट गर्ने खालको कुराहरूको सम्भावना कम भइसके पछाडि उहाँहरूको चाहिँ ल्याबमा चाहिँ एउटा त फ्रिजरै छैन धेरै ठुलो, अनि ल्याबमा स्याम्पल त्यति धेरै थुप्रिसक्यो भनेपछि अब त्यो त स्याम्पल ल्याएर चाहिँ राम्रोसँग राख्न सकिएन भने त त्यो त स्याम्पल कलेक्सन गरेको पनि खेर गयो नि, ड्यामेज हुन्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ त्यो के भने त्यहाँको टेक्निकल भनौँ न प्राविधिक हिसाबले चाहिँ त्यो स्याम्पल चाहिँ आएको स्याम्पल चाहिँ खेर नजाओस् भन्ने हिसाबले चाहिँ उहाँहरूले केही समयको लागि चाहिँ रोक्नु भएको हो, क्यापासिटी नै नभएर रोकेको हो। त्यसैले अहिले हामीले चाहिँ क्यापासिटी स्ट्रेन्थेनिङ गर्नुपर्छ, बढाउनुपर्छ भन्ने कुराहरूमा त हामी लागि नै रहेछौँ र एउटा मोडालिटी बनाएर चाहिँ सबै चाहिँ क्यापासिटीलाई चाहिँ साधन स्रोतहरूलाई चाहिँ एकीकृत ढङ्गले लानुपर्छ भन्ने कुराहरू चाहिँ हामीले अगाडि बढाइ नै राखेको हो। स्वाभाविक रूपमा अब के छ भने हिजोको तयारी र अब अहिलेको जुन चाहिँ इन्फ्लक्स चाहिँ हाम्रो मिलेन। किन मिलेन भने हिजो हाम्रो के थियो भने नेपाल र भारतको बिचमा एउटा सम्झौता भएको थियो। त्यो सम्झौता के थियो भने भारतीय नागरिकहरू पनि नेपालमा भएका जतिलाई लकडाउनभरि हामीले राख्ने र क्वारेन्टिनमै राख्नुपर्ने भयो भने क्वारेन्टिनमै राख्ने राख्ने र त्यही अनुसारले चाहिँ नेपाली नागरिकहरूलाई पनि भारतमा बस्न चाहनेहरूलाई चाहिँ भारतमा राख्ने र भारतमै बस्नुहुन्छ उहाँहरू भन्ने खालको कुराहरू चाहिँ प्राइम मिनिस्टर लेभलमा एउटा एग्रिमेन्ट भयो होइन। अनि त्यस पछाडि चाहिँ परराष्ट्र मन्त्रालयको चाहिँ इनिसिएसनमा यो एग्रिमेन्ट भएको थियो र सुरुका दिनहरूमा यो एग्रिमेन्ट काम पनि गरेको थियो। केही हाम्रो चाहिँ नेपाली नागरिकहरू चाहिँ त्यहाँ अलिकति डराएर अत्यास भएर लौ बर्बादै हुन्छ कि भनेर उहाँहरू आफ्नै इनिसिएसनमा आउनुभएको बाहेक चाहिँ आउनु भएको थिएन। तर पछिल्लो दिनमा के भइदियो भने भारतले पनि तपाईँहरू घर जान चाहने जतिहरूलाई चाहिँ हामी चाहिँ रेल खोलिदिन्छौँ, गाडी खोलिदिन्छौँ भनेर भने र त्यहाँ चाहिँ यस्तो खालको चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट भयो कि अब नेपालीहरू चाहिँ अब घर जानुपर्छ भन्ने खालको चाहिँ एउटा चाहिँ इन्भाइरोमेन्ट क्रिएट भइसके पछाडि अहिले ठुलो इन्फ्लक्स आयो होइन। त्यस भएको हुनाले हामीले जुन चाहिँ तयारीहरू अथवा हामीले जे खालको चाहिँ तयारी गरिरहेको छौँ त्यो तयारीभन्दा चाहिँ धेरै चाहिँ ठुलो मार चाहिँ अहिले सुदूरपश्चिमलाई, प्रदेश 5लाई, प्रदेश 2लाई चाहिँ त्यो खालको मार चाहिँ बढी परेको छ स्वाभाविक रूपमा। पछिल्लो चरणको यो सीमा विवादको कारणले गर्दा उता अलिक गाह्रो भएर पनि आउन सकेको सीमा विवाद पनि नभनौँ, तर के भयो भने त्यो लकडाउन खोलेको हुनाले तपाईँलाई सोधेँ, सरकारले असार 1 गतेदेखि आर्थिक स्वास्थ्य र दैनिक कामलाई सहज बनाउने गरी एउटा लकडाउनको खुकुलो पार्ने मोडालिटी छलफलमा केन्द्रित भएको छ। त्यो हिसाबले गर्दा अब दैनिक जीवनमा केही सहज होला कि भन्ने कुरा आएको छ। तपाईँसँग पनि मैले पटक पटक अन्तर्वार्तामा लिइरहँदाखेरि मोडालिटी चेन्ज गर्नुपर्छ, लकडाउनलाई खुकुलो बनाएर जीवनस्तर सहज बनाउनुपर्छ जुन WHO ले पनि भनेको छ भन्ने तरिकाले तपाईँ लाग्नुभएको छ। पछिल्लो दिनमा सरकारले कोरोना रोकथामको लागि चाहिँ लकडाउन यसरी थपिरहेको छ कि विभिन्न अरू त्यसको कारण छ, त्यो तपाईँ भन्नुहोला बिचमा भन्न मिल्छ भने। होइन भने सरकारलाई पछिल्लो दिनमा चाहिँ ठुलो गाँसमा ढुङ्गा लागेको छ जुन नागरिकहरूले भेष खोलेरै अर्थात् अर्धङ्ग अवस्थामा प्रदर्शनदेखि लिएर अहिले चाहिँ उल्लङ्घन गरेको हिसाबले पनि सरकारलाई निकै एउटा गाँसमा ढुङ्गा लगाउने अवस्था निम्ति आयो। अबको मोडालिटी कस्तो हुनुपर्छ त्यहाँबाट कुरा गरौँ न। लास्ट लगभग हाम्रो अन्त्य पनि बातचित हुनसक्छ। अब यो चाहिँ के छ भने सम्भवतः तपाईँसँगै मैले 2-3 चोटि नै कुरा पनि गरिहालेँ कि मोडालिटी हामीले अब एकै खालको एब्सोल्युट लकडाउनको मोडालिटी अब हामीलाई काम लाग्दैन। किनभने त्यसको जुन उद्देश्य थियो, अघि डाक्टर समीर पनि सहमत हुनुहुन्छ, म पनि सहमत छु, हामी टेक्निकली जे उद्देश्यका लागि हामीले लकडाउन गरिएको थियो त्यो चाहिँ सर्टेन टाइम्समा त्यसको उद्देश्य पुरा भयो। तर अब पछिल्लो दिनमा त्यसको उद्देश्य चाहिँ जे उद्देश्यका लागि गरिएको त्यो उद्देश्य पुरा हुँदैन भने अब हामीले अझ त्यो चाहिँ कष्ट जनतालाई थप्नु हुँदैन होइन। सामाजिक जीवन, आर्थिक जीवन, सारा चिजहरूलाई चाहिँ डमाडोल बनाएर हामी एउटा चाहिँ उद्देश्यको लागि अरू थप कष्टहरू चाहिँ बनाउनु हुँदैन भन्ने कुराहरूमा चाहिँ हामी मात्रै होइन सबै सहमत हो र अहिले सरकार पनि सहमत हो। र पछिल्लो दिनमा हामीले धेरैचोटि नै यो मोडालिटीहरूको बारेमा छलफल, एक्सर्साइज, बहस, अन्तर्राष्ट्रिय अनुभवहरू, भारतीय अनुभव, सबै अनुभवहरूलाई हामीले हेरेर अब चाहिँ यो असार 1 गतेदेखि सम्भवतः आज भोलि नै त्यसको चाहिँ नोटिस हुन्छ र यो चाहिँ लकडाउनलाई चाहिँ चरण गरेर 21 दिनको चाहिँ चरणमा चाहिँ अनलक कसरी अनलक गर्दै जाने। जस्तो सुरुमा हाम्रा चाहिँ अत्यावश्यक सेवाहरू, अफिसको कुराहरू, अनि त्यस पछाडि चाहिँ मानिसको चाहिँ एकदमै प्रत्यक्ष जीवनसँग जोडिएका विषयवस्तुहरूलाई चाहिँ खोलिहाल्ने र त्यसलाई हेर्ने 21 दिनसम्म हेर्ने। 21 दिनसम्म हेर्दाखेरि चाहिँ कोरोनाको र यसको चाहिँ सम्बन्ध के हुन्छ, कोरोना चाहिँ बढ्यो, बुम भयो भने अब त्यो फेरि ब्याक टु लकडाउनमा हुन सक्ला। तर यदि त्यस्तो भएन भने चाहिँ हामीले चाहिँ अनलक गर्दै गरेर फेज चाहिँ
21 डेजको चाहिँ फेजमा राखेर चाहिँ अनलक गर्दै जाने र चाहिँ अब हामी दसैँ अगाडिसम्म चाहिँ सम्भवतः सबै हिसाबले चाहिँ रिलिज गर्दै जाने र हामीले एकदमै बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा चाहिँ अब कोरोना भनेको चाहिँ हाम्रो लाइफमा कन्टिन्यू हुन्छ। त्यसैले हामी त अब कोरोना सँगसँगै बाँच्नको लागि सिक्नुपर्छ होइन र यो चाहिँ सामान्य प्रक्रियाको रूपमा हामी चाहिँ अन्त्यमा पनि छौँ। सरकारले निकाल्न खोजेको अर्थात् ल्याउन खोजेको मोडालिटी अनुसार जोनिङ छुटाउने अति आवश्यकलाई छुट्याएर विभिन्न चरणमा 6वटा चरणमा चाहिँ त्यसलाई खोल्ने भन्ने कुरा निष्कर्षमा आयो। अन्त्यमा भनिदिनुहोस् लकडाउन जुन यो 32 गते पछाडि पूर्णतः सहज हुने गरी खुल्छ। सहज हुने खुल्छ। लकडाउन र लकडाउनै हुन्छ, सबै चिजहरू त खुल्दैन। तर चाहिँ मानिसको चाहिँ आर्थिक सामाजिक जीवन सहज हुन्छ। तर यो अन्तमा मैले भन्नुपर्ने कुरा चाहिँ के छ भने एउटा सबै जनताहरूको लागि स्वार्थ चाहिँ के मतलब चाहिँ त्यो जनताहरूले गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले यो एसएमएस भन्ने गरेका छौँ क्या। एउटा कुरा चाहिँ फिजिकल डिस्टेन्सिङ गर्नु पऱ्यो, दूरी कायम गर्नु पऱ्यो। सोसियल डिस्टेन्सिङ भनेर पहिला भनेको थियौँ, हामी अहिले फिजिकल डिस्टेन्सिङ भनेर भन्ने गर्दछौँ। डिस्टेन्सिङको कुरा गरिदिनु पऱ्यो, मास्क लगाइदिनु पऱ्यो भिडभाडमा जाँदाखेरि र चाहिँ सेनिटेसनलाई मेन्टेन गरिदिनु पऱ्यो। छोटो समय छ डाक्टर साहबसँगै अन्त्यमा लकडाउनको विषय विश्वमा अहिलेको अवस्था हेर्ने भने जटिल केसमा जुन अहिलेसम्म सङ्क्रमित रहनु भएको छ जटिल केसमा 2% हुनुहुन्छ, सामान्य अवस्थामा 98% हुनुहुन्छ। त्यो हिसाबमा पनि अब यसको कहरबाट हामी चाहिँ लगभग रिलिफ हुँदै गएको कि भन्ने एउटा विश्वको तथ्याङ्कमा अवस्थित छ। त्यो हिसाबमा नेपाल कतिको अवस्थामा छ त्यो भनिदिनुहोस्। लकडाउनको विषयमा सरकारले मोडालिटी जुन अहिले हाम्रो छलफलमा पनि रह्यो, तपाईँले पनि त्यो विषयमा जानकार हुनुहुन्छ, 1 गतेदेखिको परिवर्तन गर्ने कुरा त्यो कतिको उपयुक्त छ यो विषय गर्दै आजको बक्सलाई टुङ्ग्यौँ। पहिलो कुरा भन्छु म अहिले जुन किसिमले विश्वमा झरिरहेको छ त्यो सत्य हो र नेपालमा पनि तपाईँले हेर्नु हो भने अहिले त्यो केस फेटालिटी रेटहरू हेर्ने हो भने रफ केस फेटालिटी 0.4 भन्दा कम छ। विश्वभन्दा त्यो धेरै नै कम। त्यसले गर्दा हाम्रो नागरिकहरू आत्तिनु भएन। यो कुरामा म पनि वैज्ञानिक हिसाबले हेर्दाखेरि चाहिँ आत्तिने अवस्था चाहिँ छँदै छैन। हो तयारी रहौँ, आत्तिनु पर्दा उहाँले भने जस्तै डिएमएस हो कि डिस्टेन्सिङ मास्क र के भन्छ सेनिटाइजेसन गऱ्यो भने त्यसरी हामी अगाडि बढ्नुपर्छ। हामी यो भाइरससँग बाँच्न सिक्नुपर्छ। पहिलो कुरा जहाँसम्म राज्यले जुन खुकुलो पार्ने भनेको कुरा चाहिँ त्यो एकदम स्वागत दिएको छ। किन मैले 2 महिना अगाडि पटक भन्नुभएको छ मैले पहिलो 4 हप्ते लकडाउन बेलादेखि नै मैले सुरु गर्दै गएँ कि अन्य रोग अन्य सङ्क्रमण आर्थिक र मान्छेको मानसिक स्वास्थ्यलाई ठिक पार्नलाई पनि यो बिस्तारै खुकुलो पार्नुपर्छ भनेको त्यो राम्रो छ। तर मलाई खालि गुनासो यो 3 हप्ते गर्न नहुने हो, 2-2 हप्तामा गर्नुपर्ने हो। किन 3-3 हप्ता गर्नु त खुकुलो गर्नु र खोल्नुमा के फरक हो? 2-2 हप्तामा गरेर भए हुन्थ्यो। तर पनि केही नगरौँ भन्दा यो गर्नु राम्रो, म यसलाई स्वागत गर्छु। हस् अन्त्यमा मानिस रोगले भन्दा पनि भोकले मर्ने अवस्था आइसकेको थियो। त्यो विषयमा अझ पनि विज्ञहरू साथ बसेर सरकारले फेरि पनि छलफल गरेर उचित निर्णय लिन्छ भन्ने हाम्रो पनि आश छ। हस् दुवैजना व्यस्त समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद। हस् आज हामीसँग हुनुहुन्थ्यो स्टुडियोमा डाक्टर खेम कार्की स्वास्थ्य मन्त्रालयको सल्लाहकार र डाक्टर समीर मणि दीक्षित सङ्क्रामक रोग विज्ञ वैज्ञानिक। उहाँहरूसँग रहेर एकजना सरकारी व्यक्ति र अर्को नन गभर्मेन्टल पर्सन भनेको चाहिँ उहाँ चाहिँ कुनै सरकारी अङ्गमा आबद्ध हुनुहुन्न। उहाँसँग रहेर दुईजना बिचको चाहिँ कुरा कस्तो निष्कर्ष आज निस्किन्छ भन्ने विषयमा हामीले कुरा गऱ्यौँ। तपाईँले पनि हेर्नुभयो। आगामी दिन अन्य अतिथिका साथ फेरि पनि जोड्ने बाचा गर्दै अहिलेका लागि बिदा दिनुहोस्। नमस्ते।